हर हर महादेव। आजा मंगल मन्त्री शनि। अब शनिले न्याय लिँदैछ, मन्त्रीले हात ढाल्छन्, मन्त्रीलाई चाहिँ ठाउँमा रहन दिँदैन, हटाउँछ राष्ट्रको हिसाबले। र प्रजाहरूमा पनि केही कलह छ, केही बारी पहिरोको पीडित पनि देखाउँछन्। अब यसमा हजुरको यो बस दुर्घटना, प्लेन दुर्घटनाहरू पनि लेखेका छन्। अहिले त्यो देखिरहेको छ, भइ पनि रहेछ। त्यस कारणले ज्योतिष शास्त्र निरन्तर सधैँ फलती गान्धारित मास्यकम प्राणिकम। सधैँ फल्ने बोट के हो त अध्यात्ममा? गाउनु, भगवानको भजन कीर्तन खोप गाउनु, मन भने पनि गाउनु, बाहिर पनि गाउनु। सधैँ फलती गान्धारी मास्यकम पुराणिकम। महिनामा एकपल्ट पुराण पढ्नु। वर्षम वर्षा वेदस्य, वर्षमा एकपल्ट वेदको पाठ गर्नु। तर ज्योतिष शास्त्र निरन्तर यो कानुन हो। यो ज्योतिष भनेको कानुनको टुप्पी हो। त्यस कारणले यो शास्त्र जो छ एकदम हाइलाइटमा छ। योभन्दा अरू सबै पछाडि हुन्छ। राजनीतिक स्थिति बिग्रिरहेछ नि त अहिले। लोचनम मदाजोचमोचनम मतस्यम कुर्मव्राचम नरसिंह च वामनम परशुराम रामकृष्णम बुद्धम प्रसन्नार्थम गीता पाठम रामायण पाठम भागवत पाठम करिष्यामि। रक्षा माय रक्षा भाई रक्षा आयु भुजबल विद्या रक्षार्थम राज विद्या राजगृह योग नामकम नवमो अध्याय। समाधानी भक्त सज्जन, यति बेला पशुपतिनाथ भगवानको प्राङ्गणमा हामी छौँ र हाम्रो साथमा एकजना बाबाजी, भाइरल बाबाजी हुनुहुन्छ। सबैजनाले आएर बाबाजीसँग फोटो खिचाउन चाहनुहुन्छ, आउनुहुन्छ, फोटो खिचाउनुहुन्छ, बस्नुहुन्छ। बाबाजीको स्वरूप सदैव यस्तो छ। थोरै आज म उहाँसँग कुराकानी गर्न चाहन्छु, बाबासँग केही कुरा सोध्छु। अब उहाँले कति बताउनुहुन्छ त्यो त बाबाजीकैमै भर पर्छ। केही कुरा म सोध्न चाहन्छु। हजुर कति वर्षदेखि यहाँ आउनुहुन्छ बाबाजी? यो त हाम्रो गीताले के भन्छ भने ब्रह्माजीको एक दिन बराबर हाम्रो यो भूमण्डलको 4000 युग बित्यो भने बल्ल ब्रह्माजीको एक दिन हुन्छ। गीता अध्याय 8मा। अब यो आर्टिफिसियल लोकलीलाको हिसाबले अब मेरो उमेर 60 वर्ष भयो भने त्यो ब्रह्माजीको 1 घन्टा मात्रै हो। 1 घन्टा मात्रै हो। अब यो 60 वर्षमा पनि 20 वर्ष म जनकपुरै छु। हार्मोनियम मास्टर, तबला मास्टर हो, गायककार हुँ। त त्यो 40 वर्ष यता भयो। जोगीलाई अब जन्म त सोध्न मिल्दैन होइन, तर पनि अब हजुरलाई सोद्धाखेरि चाहिँ सोध्नु पर्यो भने हजुरको जन्म चाहिँ कहाँ भएको थियो, कसरी भएको थियो, केही नाम थियो होला पहिला? अब रामजीको जन्मभूमि सोद्धाखेरि के भन्नुभयो? रामजीले जन्मभूमि मम परम सुहावनी उत्तर दिश सरजुगबह पावनी। मेरो जन्मभूमि अयोध्या हो, मेरो गाउँको उत्तरतर्फ सरजुग नदी बग्दैछ। अब हजुरलाई सोद्धा चाहिँ हजुर चाहिँ के भन्नुहुन्छ त? हामीले यो भन्छ, हामी जनकपुरवासी हौँ, जन्मको जनकपुरमै हो र यता आएको अहिले चाहिँ हजुरको 30-32 वर्षदेखि आनजान भइरहेछन्। आउन भइरहन्छ। अहिले पनि घरको परिवारका आफन्तहरू कोही आउनुहुन्छ, यहाँ आउँदाखेरि भेट हुन्छ हजुरसँग? अब यो मोबाइलको जमानामा तपाईँले भेटघाटको कुरा गर्नु त मोबाइलमै गरिहाल्छ। उसँग भेट्नु चाहिँ नम्बर थाहा छ, हेलो कहाँ छौ बोलिहाल्छ। होइन, अब तपाईँलाई आएर नि यसरी जोगी भएर नबस्नु, यहाँनिर यस्तो अवस्था बनाएर बस्नु भएको छ भनेर कसैले घरतिर घरै हिँड्नु भनेर भन्नुहुन्न? जनकपुर भनेको जोगीकै सन्तान हो के। यो सांस्कृतिक कल्चर भनेको सबभन्दा धेरै बाबाजी कहाँ छ? जनकपुरमै हो। जनकपुरमा 360वटा कुटिया मात्रै छ। अनि 44 12 गण्डा भनेपछि 12 चौका 48 48 पोखरी छ। यहाँ त पोखरी देखिएन नि, तर त्यहाँ 48वटा पोखरी छ। हर समय गीता रामायण भागवत यसको प्रवचन भइरहन्छ। त्यस कारणले यो हो मिथिला संस्कृति हो, मिथिला राज्य हो। अहिले त राज्य पनि घोषित भयो, मिथिला राज्य घोषित भयो नि। तो यो भागवत गीता रामायणको हर समय त्यहाँ चर्चा चलिरहन्छ। र भागवत गीता रामायणले के भन्छ? तस्मा योगी भव अर्जुन, तपाईँ योगी बन्नै पर्छ जीवनमा।
योगी नबन्ने व्यक्ति योग्यता प्राप्त गर्दैन उसको मोक्ष हुँदैन, गति मुक्ति पनि प्राप्त गर्दैन। योगी भनेको के हो? जप्नु। गीता अध्याय 9। हे अर्जुन, जसले जसलाई जप्दछ उसले उसलाई पाउँदछ, जप्नु पर्यो। अनि त्यो गीता अध्याय 9:18 यज्ञ दान तपः भजन ध्यान सेवा यो संस्कृति हो, जसलाई हामी भन्छौँ संस्कृति संरक्षण भनेको यो वेदशास्त्रको कुरालाई पालन गर्नु। बुवाले नि विवाह गर्नुभएको भएन त? विवाह भनेको के हो भने तपाईँले सिन्दुर लाउनु भयो, हजुर, आफूलाई दासी ठान्नु, हजुर हो। स्वामी त हाम्रो भगवान हो नि, के भन्छु? स्वामी सेवक, हजुर, हामी त सेवक हौँ, हजुर। स्वामी त हाम्रो अर्कै छ। भनेपछि हजुरले आफैलाई भगवान समर्पित गर्नुभयो। मती रूपी कन्या, हजुर, यो मती तपाईँको कन्या हो, हजुर। इति मति रूप कल्पिता वितृष्णा। यस कारणले आफूलाई के ठान्नु? दासी। दासी ठान्नु। शरीर के हो? प्रकृति। स्वामी के हो? नारायण। हजुर। मन्त्राधीनम देवता। हजुर। आफ्नो शरीरलाई नै आइमाई ठान्नु। हजुर। गीता अध्याय 13। हजुर। जस्तो भोलेनाथले अर्धनारीश्वर धारण। भोलेनाथ मात्र होइन, हजुर, गीता अध्याय 13 को हिसाबले वेदव्यासको छोरा हजुर, सुखदेवले पनि त त्यही ठान्यो। हजुर। खालि ठान्नु थियो तपाईँले हजुर, कि म यो शरीर प्रकृति माता हुँ, हजुर, शरीर मेरो पुरुष हुँदैन, बुद्धि मेरो कहिले पनि पुरुष हुँदैन, आत्मा पनि पुरुष हुँदैन, आत्मा हो, बा होइन नि। हजुर। बा त हुँदैन, बा होइन। आत्मा। अनि जाई बाई पुत्राय त दिने, त्यो वायु भनेको बा हो। हजुर। हनुमान गात्रीमा आउँछ। अनि जाएपछि वायु पुत्राय त दिने तन्नो हनुमन्त प्रचोदयात्, यो हनुमान गात्रीमा आउँछ। त वायु भनेको बा हो, बाँकी सब आत्मा पनि मा हो। यति धेरै ज्ञान, सबै शास्त्रका ज्ञानहरू, सबै ज्ञान हजुरसँग प्रशस्त छन् होइन? यो चाहिँ कहाँबाट कसरी साधनाले प्राप्त गर्नुभयो, अध्ययन गर्नुभयो त? अध्ययन भनेको जीवन अध्ययनमै छ त। तपाईँको जिन्दगी बाँच्नुन्जेल अध्ययनमा हुनुहुन्छ। अध्ययन बिनाको जीवन मिथ्या। या शास्त्र, गीताका कुरा, महाभारतका कुरा, वेदका कुरा, रामायणका कुरा हजुरलाई जे सोध्दा त्यही फ्याटफ्याटी भन्नुहुन्छ होइन? यो त अध्ययन बिना अध्ययन त आएन होला कि साधनाबाटै प्राप्त भयो? अनि मान्छे जन्मिन्छ अध्ययनबाट र मर्नु पनि अध्ययनमै छ, हो। जन्मदेखि मरणसम्म अध्ययन छ। अध्ययन कहिले सकिँदैन। मेरो अध्ययन पुरा भयो त्यो भन्न मिल्दैन, गलत। यो आजीवन हामी अध्ययनमै हुन्छौँ। त्यसलाई चाहिँ के भन्छ भने होस बिनाको जोस मिथ्या, होस बिनाको जोस मिथ्या। अनि यो भोक बिनाको भोजन मिथ्या, निन्द्रा बिनाको खाटै मिथ्या, अध्ययन बिनाको जीवन मिथ्या। हामी हर समय अध्ययनमै हुनुपर्छ। परीक्षित भन्ने क्या हो? राजा परीक्षितको अर्थ के हुन्छ भने हर समय अध्ययनमा बस्नु, परीक्षण गर्नु, संसारको हरेक वस्तुलाई परीक्षण गर्नु। खोर्सानी कस्तो हो, तेल कस्तो हो, नुन कस्तो हो, यसको स्वाद के हो, रिसर्च गर्नु। साइकोलोजी साइड इफेक्ट पढेकै हुन्छ। सामाजिक साइकोलोजी साइड इफेक्ट। तपाईँलाई समाजमा त बस्नु छ, त्यो समाजमा बस्नको लागि नै गीता अध्याय 9 लेखिएको छ। राजविद्या राजगृह योग नामकम 9औं अध्याय। जुन राज्यमा बस्नु भएको छ त्यो राज्यको सबै वस्तुलाई तपाईँले सम्मान गर्ने पर्ने हुन्छन्। अपमान कसैको नहोस्। यो कुरा कसले सोध्यो? भरतले सोध्यो, दाइ के मानु के नमानु, कसलाई मानु कसलाई नमानु, कसलाई गर्नु कसलाई नगर्नु। रामले के आज्ञा गर्नुभयो? सबै मान पर्दा आफू अमानी, भरत प्राण सम ममतो प्राणी, माता पिता गुरु प्रभु को बानी, विनय विचारे करो शुभ जानी, भक्ति स्वतन्त्र सकल गुण खानी। अब यो भक्ति त सबै गुणको खानी हो। भक्ति आमा हो, भक्ति बा होइन। त हामी भक्ति मार्गमा छौँ। ओम भरत भैरव भयनाशनम दुखनाशाय माधवम, श्री पापनाशम केशव क्लेशनाशम, गोविंदम मोक्षदायकम, भास्कराय विजय महाराजाय केमा चाहिँ अध्ययन गर्नुभयो त? सबभन्दा पहिले तपाईँले जस्तो अघि भन्दै हुनुहुँदै मैले तबला सिकेँ, म सङ्गीतको पनि
साधना गरेको छु भन्नुभयो नि त हजुरले होइन? सङ्गीतको साधना त मेरो जनकपुरमै पुरा भयो र अब यता वाक्यमी छन्ति पित्र भनेको गीताको वाक्य, हजुर गीता वाक्य भनेको संस्कृति हो। मोक्ष सन्यास योग नामक जहाँबाट कर्मको बन्धन मेट्छ हजुर त्यो गीता अध्याय 18। यता रामायण समात्नु, राष्ट्रमा रहनको लागि रामायण समात्नु। राम नै राष्ट्र हो, राष्ट्र नै राम हो। राष्ट्रको सबै वस्तुलाई सम्मान गर्नु, कुनै पनि वस्तुको अपमान नहोस्, जसलाई गीता अध्याय 12मा श्रीकृष्णले आज्ञा गर्नुभयो। अर्जुन मेरो भक्त के हुन्छ? त्यो मेरो भक्त त समस्त्रेच मित्रेचम तथा मानवमानयोम स्थित्रम सुख दुखेषु सम्मसँग विवर्जितः तुल्य निन्दा स्थित्रमौनि सन्तुष्ट यो न किञ्चितः। गीता अध्याय 12। त हिसाब गर्नु चाहिँ हाम्रो अध्यात्मको अक्षर ब्रह्म अर्जुन जीवात्मा अध्यात्म। यो जीवात्मा त सनातन पुरातन अध्यात्म हो। अब यो शरीर प्रकृतिलाई कसरी बर्ताव गर्ने, तर अध्यात्ममा मिलेको हुनुपर्छ, गीतासँग जुटेको हुनुपर्छ, चण्डीसँग मिलेकै हुनुपर्छ, रामायणसँग मिलेकै हुनुपर्छ, भागवतसँग मिलेकै हुनुपर्छ। यसरी हामी हर समय सूर्यमा मिलेकै छौँ, जलमा मिलेकै छौँ। म गङ्गा स्नान जाँदैछु। गङ्गा भनेको के हो? गाएर खा, गाएर खा। गाएर खा। भजन साह्रै मिठो गाउनुहुन्छ, एउटा भजन सुनौ न त हजुरबाट, एउटा मिठो भजन। अब यो सुन्नु, हजुर भजन सबै मेरो युट्युबमा छ। मेरो 2 करोड युट्युबमा छ, मलाई थाहा छ, त्यही भएर त हजुरलाई सोध्दै आवाज बर्ता मात्रै गरौँ। भजन अहिले भजन नगाउँ, हजुर त्यो नुन बिनाको घिउ फिका हुन्छ कि, हजुर हजुर त्यो पहिला त्यो सबै हुन्छन्। हजुर सधैँ फलति गान्धारी मासेकम प्राणिकम वर्षम वर्षा वेदस्य ज्योतिष शास्त्र यन्त्र। अब ज्योतिषी विचारमा जाउँ। हजुर हो यति चाहिँ बताइदिनु। अस्ति हजुरलाई मैले सोधेको थिएँ, हजुरले चाहिँ देशको पनि भविष्यवाणी लगभग गरिदिनु भएको थियो होइन? यति सालमा यस्तो भएको थियो, यसरी यसरी चाहिँ सर्दै आएको थियो भन्नुभएको थियो। हजुरलाई के लाग्छ अब केही प्रलय त्यस्तो देखिने हजुरलाई हुन्छ नि भित्र केही साधनाद्वारा केही प्राप्त भएको? अब त्यो यो शास्त्रले के भन्छ कि राजा राजा मङ्गल मन्त्री शनि। हजुर अब शनिले न्याय लिँदैछ, हजुर मन्त्रीले हात ढाल्छन्, हजुर मन्त्रीलाई चाहिँ ठाउँमा रहन दिँदैन, हटाउँछ राष्ट्रको हिसाबले। र प्रजाहरूमा पनि केही कलह छ, केही बारी पहिरोको पीडित पनि देखाउँछन्। हजुर अब यसमा हजुरको यो बस दुर्घटना प्लेन दुर्घटनाहरू पनि लेखेका छन्। हजुर अहिले त्यो देखिरहेको छ, भइ पनि रहेको छ। त्यस कारणले ज्योतिष शास्त्र निरन्तर सधैँ फलति गान्धारी मासेकम प्राणिकम। सधैँ फल्ने बोट के हो त अध्यात्ममा? गाउनु, भगवान्को भजन कीर्तन खोप गाउनु, मनमने पनि गाउनु, बाहिर पनि गाउनु। सधैँ फलति गान्धारी मासेकम प्राणिकम, महिनामा एकपल्ट पुराण पढ्नु। वर्षम वर्षा वेदस्य, वर्षमा एकपल्ट वेदको पाठ गर्नु। तर ज्योतिष शास्त्र निरन्तर यो कानुन हो। यो हजुर ज्योतिष भनेको कानुनको टुप्पी हो। त्यस कारणले यो शास्त्र जो छ एकदम हाइलाइटमा छ। योभन्दा अरू सबै पछाडि हुन्छ। राजनीतिक स्थिति बिग्रिरहेछ नि त अहिले अवस्था। उसले अहिले स्थिर हुन्छ त? यो अहिले हुन्छ त? यो वर्षमा स्थिर हुने कुरा छैन। हजुर यिनको आज्ञा अनुसार त अर्को वर्षमा स्थिरता प्राप्ति गर्छ। किन? राजा मङ्गल हो। मङ्गलम भगवान् विष्णु मङ्गलम र मङ्गलमय शुभकामना। अरू मन्त्री त अब यो शनिदेव हो। त्यो शनिदेवले सबैको हिसाब लिन्छ। अब शनि यासी सन्यासी नै शनि हो, शनि नै सन्यासी हो। त्यस कारणले न्यायाधीशले बढी बोल्दैन, वकिलले बढी बोल्छ। सन्यासी त चुप्प लाएर बस्नु, मौन धारण गरेर बस्नु भनेको छ। शून्यम च शून्यम शून्यम च शून्यम। तर यो शास्त्रले बोलेको हो। कालयुक्त संवत्सर छ नि, यसको केही प्रभाव पर्छ त? प्रभाव सबैको पर्छ। यसको के होइन सकारात्मक नकारात्मक हुन्छ? तपाईँको जसको जे ड्युटी छ त्यसले प्रभाव पारेन भने उसको जागिर जान्छ नि त। जान्छ। खुर्सानी पिरो लागेन भने कसैले पैसा दिन्न। हजुर नुन नुनिलो भएर पैसा दिन्न। मिठाई गुलियो भएन उसले पनि पैसा पाउँदैन। त्यो जसको जे कार्यनीति छ त्यो त पार्छ उसले प्रभाव। र हामीले के सोच्नुपर्छ भने देशकाल परिस्थितिमा के गर्नु पर्यो? यज्ञ दान तप
भजन ध्यान सेवा आपतकालीन अवस्थामा हर समय मान्छे ध्यानमा जान्छ ध्यानमा। त्यो ध्यानमा 3टा काम देखिन्छ, यज्ञ दान तपस्या भजन ध्यान सेवा गीता अध्याय 18। त अर्जुनलाई पनि त्यही पढायो, कृष्णजीले अर्जुनलाई पनि त्यही भन्यो, राजस्व यज्ञ गर राज्य सम्हाल्नको लागि। अब यहाँ राजस्व यज्ञ कसले गरेका छैन। यो यज्ञको विषयमा यहाँ हुँदैछ नि, यसको विषयमा थोरै बताइदिनु न त। यो त कोटी होम नरहरिनाथले पनि गर्नुहुन्थ्यो, हजुर उहाँले पनि गर्नुहुन्थ्यो। यो यज्ञ चाहिँ कस्तो छ यसको? यो यज्ञाधीनम देवता हो कि मन्त्राधीनम देवता हो? हजुर यज्ञाधीनम देवता या मन्त्राधीनम देवता? देवाधीनम जगत सर्वम मन्त्राधीनम देवता। मन्त्र हाँ त्यो मन्त्र सिधीको हो, ब्राह्मणाधीन। अब कुन मन्त्रले त्यो यज्ञ भइरहेछ? हजुर राजसी हो कि तामसी हो कि सात्विक हो कि यज्ञ 3 प्रकार हुन्छ। हजुरलाई चाहिँ के लागिरहेछ यज्ञ हेरिरहनु भएको छ यहाँको परिस्थिति? अहिले सुरु भएको छैन, अहिले सुरु भएको छैन। मन्त्र के जप्छन्, के उच्चारण गरिन्छ, त्यस पछाडि चाहिँ त्यस पछाडि मूल्याङ्कन हुन्छ। हजुर तपाईँले अहिले त्यो सामग्री जोड्नुभयो, हजुर र कुन मन्त्रबाट सुरुवात गर्नुहुन्छ? हजुर राज्यको लागि, विश्वको लागि, देहको लागि, त्यो सबै लेखिएको छ नि त। हजुर हे दुर्गा चण्डीमा पनि त्यही लेखेको छ कि कुन यज्ञ गर्ने, कसरी गर्ने, कसको लागि गर्ने, के कामको उदाय होत्ने, योग्य त उद्योग हो। अब गीताको आज्ञाअनुसार यज्ञ कस्तो हुन्छ भने सम्पूर्ण प्राणी अन्नले उत्पन्न भयो, अन्नको उत्पत्ति त्यो कुरा बुझ्नुभयो। त्यो गीताको आज्ञाअनुसार यज्ञ भनेको उद्योग हो, जसले सबैको कल्याण हुन्छ। यज्ञले पानी पार्छ, पानी पर्छले अझ अन्न उत्पन्न हुन्छ। त्यस कारणले भगवानको आज्ञा त त्यो हो कि हे अर्जुन, यज्ञद्वारा सबैजना उन्नतिलाई प्राप्त गर। यज्ञ 3 प्रकारको हुन्छ, जप यज्ञ, तप यज्ञ, दान यज्ञ, परोपकार यज्ञ। अब रामलाई सोद्धाखेरि रामजीले भन्नुभयो, परहित सरिस धर्म नै भाइ, परपीरा सब नहीं अधमाए। अर्काको हितमा काम गर्नु नै महायज्ञ हो। यसलाई चाहिँ रामजीले भन्नुभयो, परहित सरिस धर्म नै भाइ, परपीरा सब नहीं अधमाई। परहित बस जिनको मन माही, तिनसे जग दुर्लभ कुछ नहीं। परोपकार वचन मन काया, इनको हृदय बस घगराया। जा सुराज प्रिय प्रजा दुखारी, त्यो नर नरक अधिकारी। यदि प्रजालाई दुःख दिनलाई राजाले के काम गर्यो भने त्यो प्रजाको राजाको वंशै नरकमा जान्छ भनेको छ। रामायणले भन्छ, मैले पनि भने हो। जा सुराज प्रिय प्रजा दुखारी, त्यो नर नरक अधिकारी। मङ्गल भवन मङ्गलहारी। कि प्रजालाई सुख दिनको लागि यज्ञ गरिएको छ भने त्यो राज्य रक्षाको कुरा हो। कोही प्रजालाई दुःख दिनको लागि यज्ञ गरिरहेको छ भने त्यो चाहिँ उल्टो। कोही राजा परीक्षितलाई सर्पले टोक्यो अनि यो सर्प मार्न थाल्यो। इन्द्र महाराज भन्नु, ए करे बन्द कर। कसले भन्यो यज्ञ? मलाई त ब्राह्मणहरूले भनेको। अरे भाइ, यसको परिणाम के हो थाहा छ? यो परिणाममुखी के हो? यसले गर्दा राष्ट्र नाश हुन्छ। त्यस कारणले यज्ञ बन्द गर भनिदियो। देवराज इन्द्रले यज्ञ बन्द गराउनु भयो। भागवत यज्ञ। राजा परीक्षित निसंगतापसायकम धर्म त्रिलोकनायकम अवम खण्डमंडलाकारम व्यापकम चराचरम हर हर महादेव।